आज माघ 22 गते सोमबार साताको दोस्रो कारोबार दिन आजको शेयर बजारमा भने सामान्य बढोत्तरी भएको छ। करिब 14.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2076 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने घटेको नै छ। जम्मा 2 अर्ब 43 करोड भन्दा थोरै बढेको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा जानकारी, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा अनुरोध गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ एकदम धेरै नै घटेको छ। 2.5 अर्बको पनि कारोबार हुन सकेन। पछिल्लो समय लगातार कारोबार रकम घट्दो क्रममा नै गएको छ। कारोबार रकम निकै नै ड्राई भइसकेको छ र लगानीकर्ताहरू फेरि पनि अनिलको अवस्थामा वेट एन्ड वाच पर्खर हेरेको अवस्थामा रहेको हुन सक्ने बुझ्न सकिन्छ। पटक पटक बजार चाहिँ 2200 पुग्दै फेरि त्यहाँबाट फल हुँदा लगानीकर्ताहरूको मनोबल चाहिँ के कमजोर भएको हुन सक्ने एउटा त्यो कुरा र अर्को भनेको माथि जसले चाहिँ प्रफिट बुकिङ गरिसक्नु भएको छ उहाँहरूको लागि चाहिँ अलिकति केही तलतिर चाहिँ प्राइस स्टक्सहरूमा चाहिँ प्राइस त्यति फल नभइसकेको हुनाले फेरि बाई गर्नको लागि चाहिँ एउटा प्राइस राम्रो एउटा चाहिँ फल नभइसकेको हो कि भन्ने हिसाबले पनि लिन सकिन्छ। कतिपय सेक्टरहरू फल भइरहेका छन् भने कतिपय सेक्टरहरू चाहिँ साइडवेज मात्र बसिरहेको देखिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही माथितिर गएको थियो। फर्स्ट सुरुमा नै बजारले एक झड्का माथितिर नै करिब 23-24 पोइन्टले चाहिँ बजार बढेको थियो। त्यसपछि भने एकदम एकोहोरो रूपमा बजार दिनभरि जस्तो घट्दो क्रममा र अन्तिममा भने फेरि ड्रास्टिक सार्प राइज भएको छ र यो राइज चाहिँ पछाडि एउटा एनटिसीमा चाहिँ एउटा ड्रास्टिक राइज भएको भएर इन्डेक्स पनि सार्प राइज भएको भन्ने हामी बुझ्न सक्छौँ इन्ट्राडे चार्ट हेरिरहँदाखेरि, लाइभ मार्केट हेरिरहँदाखेरि। तर जे भए पनि प्राइसको फ्लो भएको छ, क्यान्डल बनिसकेको छ। सो यसलाई चाहिँ हामीले एनटिसीले गर्दा बढेको भन्ने हिसाबले त्यो व्याख्या गर्न ठिक हुँदैन। चार्ट हेरिरहँदाखेरि यो चार्टमा एनटिसी भनेर रिफ्लेक्सन नहुने कुरा त्यो स्वीकार्नुपर्छ र ओभरअलमा प्याटर्न चाहिँ ठिक छ, साइडवेज छ। 5 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट साइडवेज छ। हिजो नै सेयर गरेको कुरा, यसरी घटिरहेको बजार एउटा लो चाहिँ लगाएर मार्केट एउटा पुल ब्याक फेजमा रहेको, माथितिर गएको मुभ चाहिँ पुल ब्याक फेजमा रहेको भन्ने कुरा थियो। जबसम्म यो साइडवेज ब्रेक गर्दैन तलतिरको चान्स कम हुन्छ र माथितिर यदि साइडवेज ब्रेक हुन्छ भने माथितिरको चान्स बढ्छ भन्ने कुरा थियो। यो लो ब्रेक गरेर तलतिर नगएको हुनाले बजार तलतिरको लागि देखिएको छैन। ओभरमा यो लो लगाइसकेपछि पुल ब्याक चाहिँ माथितिर जान चाहिँ मार्केट पाउँछ, त्यो नर्मल कुरा रह्यो। अब 15 मिनट्स टाइम फ्रेम। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बेयरिश छ। अगाडिको लोको दाँजोमा मार्केटले लोअर लो फर्मेसन गरेको छ। यसरी मार्केट चाहिँ यसरी अगाडिको लोको दाँजोमा चाहिँ यहाँ हामी हेर्छौँ भने ओके यसरी यो लो भन्दा तल चाहिँ झरेर लोअर लो फर्मेसन गरेको छ, जसले गर्दा मार्केट चाहिँ माथितिर गएको मुभ चाहिँ पुल ब्याक नै हुन सक्छ भन्ने हिसाबले हेर्न सकिन्छ। मार्केट माथितिर 2130 सम्म मार्केट जान पायो, तर जति माथि गए पनि मार्केट यसरी चाहिँ फेरि तलतिर फल हुन सक्ने स्थिति चाहिँ बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। यो चाहिँ प्राइमरी एनालाइसिस यसरी रहन्छ। अहिले मार्केट चाहिँ यो माथितिर गइरहेको छ। यो जुन आज हाई लगाएको छ त्यो यो हाई नै हुन पनि सक्छ, अथवा मोर लाइकली माथि गयो भने मार्केट 2130 सम्म माथि जान सक्छ। भेरी हाई चान्सेस लगभग 2100 भन्दा मार्केट माथितिर नजान सक्छ भन्ने हिसाबले पनि हामीले 15 मिनट्स टाइम फ्रेमलाई चाहिँ एउटा एनालाइसिस गर्न सक्छौँ। र अहिले चाहिँ मार्केट माथितिर गएको मुभ चाहिँ पुल ब्याक छ। यसरी यो लोको दाँजोमा यतापट्टि लोअर लो फर्मेसन गर्यो। 2072 पछि 2053 आसपासमा एउटा लोअर लो फर्मेसन गरेर पुल ब्याकको लागि चाहिँ मार्केट माथितिर गइरहेको छ भनेर यसलाई बुझ्नुपर्ने हुन्छ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू सेयर मार्केटमा बाई सेल गर्नको लागि एउटा एडभाइजर चाहिँ चाहनुहुन्छ भने आफूलाई गाह्रो भइरहेको छ लाइभ मार्केटमा के कसरी बाई सेल गर्ने, कुन स्टक्सहरू हेर्ने, मार्केटको मोमेन्टम के कस्तो हुँदैछ आदि इत्यादि कुराहरू यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ।
अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस छ, सधैँ नै सेयर गरेको कुरा हो। आवरली टाइम फ्रेममा बजार 2020 भन्दा माथि रहेसम्म मार्केट चाहिँ एउटा स्ट्रक्चर चाहिँ बुलिस नै रहनेछ र एनालाइसिस गर्दाखेरि चाहिँ यो आयोभन्दा माथितिर पो जान सक्छ भनेर त्यो हिसाबले नै गर्न सकिन्छ। तर बजारले चाहिँ जुन हिसाबले माथिबाट चाहिँ एउटा डाउनफल भएको छ, माथिबाट तल आउने क्रममा चाहिँ बजारले के गरेको छ, एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न खोजेको जस्तो क्रिएट गरेको जस्तो देखेको छ, जसले गर्दा बजार चाहिँ केही तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तर जबसम्म यो डिमान्ड चाहिँ 2070 देखि 2020 को डिमान्ड चाहिँ ब्रेक गर्दैन, तबसम्म केही चान्सेस माथितिर चाहिँ जान सक्ने हुन्छ। मैले अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, यो लेभलबाट केही न केही माथितिर रिएक्टिभ मुभ चाहिँ जान सक्छ भनेर, तर भेरी हाई लो चान्सेस मार्केट यसरी माथितिर जान्छ भनेर। केही रिएक्सन दिएर अल्टिमेटली चाहिँ फेरि यो लो भन्दा तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ कि भन्ने मेरो आफ्नो एनालाइसिसमा चाहिँ रहेको छ। सो अहिले चाहिँ बजार आवरली टाइम फ्रेममा चाहिँ एउटा डिमान्ड जोनमा छ। यसमा पनि हामी क्यान्डल टु क्यान्डल हेर्ने भने जुन हिसाबले एउटा सुरुमा यो एउटा चाहिँ ह्यामर टाइपको क्यान्डल बनेको थियो, सो यही क्यान्डलभित्र नै बजार चाहिँ अहिले घुमिरहेको छ। यो जुन सुरुमा एउटा क्यान्डल क्रिएट भएको थियो र यहाँ जुन डिमान्ड क्रिएट भयो, यो लेभलमा नै मार्केट चाहिँ यो क्यान्डलमा क्रिएट भएको डिमान्ड चाहिँ अहिलेसम्म ब्रेक गर्न चाहिँ मार्केटले सकेको छैन। यो भनेको फाइन हो। र डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ, हिजो एउटा बेरिस क्यान्डल बनेको थियो। यसले बजार केही तलतिर जान्छ भन्ने हामी एनालाइसिस गर्न सक्थ्यौँ र हिजो त्यही कुरा पनि मैले सेयर गरेको थिएँ। तर आज सुरुवाती चरणमा नै मार्केट माथितिर लागेको छ। हिजोको क्यान्डलभन्दा माथितिर नै आज बजार चाहिँ बन्द भएको छ। यसले चाहिँ केही माथितिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तर माथि जाने क्रममा बजारले चाहिँ पुनः यो माथिको जुन एउटा बियरिस इन्गल्फिङ क्यान्डल छ, यो क्यान्डलमा चाहिँ फेरि पनि केही सप्लाई चाहिँ फेस गर्न सक्छ। यदि माथि गइहाल्यो भने पनि यो क्यान्डलमा केही सप्लाई फेस गर्न सक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। किनभने यो क्यान्डलले बजारलाई चाहिँ सार्प फल गराएको हो र यो क्यान्डलमा पुनः 2088 देखि 2130 को लेभलबाट फेरि पनि मार्केट चाहिँ तलतिर झर्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। र फाइनली यदि यो लेभललाई, यो सप्लाईलाई चाहिँ यदि मार्केटले कन्ज्युम गर्छ भने 2130 लाई पार गरेर माथि जान्छ भने त्यसपछि चाहिँ बजार माथितिर जान सक्ने। इभन यो 2215 को जुन अगाडिको हाई छ, यो हाईलाई पार गर्दै बजार चाहिँ माथि 2200 भन्दा माथितिर 2300सम्म मोर लाग्ली अब कुनै पनि लेभल्सहरू यतापट्टिको लेभललाई पार गर्दै अगाडिको जुन रेजिस्टेन्सहरू छ त्यसलाई ब्रेक गर्दै मार्केट चाहिँ माथितिर जान सक्छ भनेर हेर्न सक्छौँ। तर यदि यो लेभललाई पार गर्दैन भने डाउन कन्टिन्यू हुन सक्ने स्थिति हुनसक्छ। मेन्स यदि त्यो लेभललाई पार गरेर बजार माथितिर लाग्दैन भने जुन हिसाबले यसरी मार्केट चाहिँ फल भइरहेको छ, यो ट्रेन्ड चाहिँ कन्टिन्यू नै हुनसक्छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। यो तल आइरहेको क्रममा छ, यो कहाँसम्म जान सक्छ त्यो हेरौँ। जबसम्म 2020 लाई ब्रेक गर्दैन तबसम्मको चान्सेस भनेको 2020 लाई ब्रेक गरेन भने माथिको चान्सलाई नकार्न चाहिँ मिल्दैन। यसको लागि 2120 को जुन 2130 को जुन सप्लाई छ, 2088 2130 को सप्लाई, यसलाई चाहिँ पार गर्नुपर्छ। अब कन्क्लुजनतर्फ जानु पर्दाखेरि चाहिँ बजार एकहोरो घटिरहेको छैन। अहिले बजार चाहिँ साइडवेज भइरहेको छ र मार्केट साइडवेज भइरहेको छ। मार्केट साइडवेज हुनुको पछाडि कारण आवरली टाइम फ्रेममा हामी एउटा डिमान्ड जोनमा पनि छौँ। डेली टाइम फ्रेममा पनि जुन क्यान्डल क्रिएट भइसकेपछि बजारले चाहिँ एउटा सार्प राइज गरेको थियो। जुन अगाडिको डिमान्ड जहाँबाट बजार माथितिर गएको थियो, आवरली टाइम फ्रेममा पनि डेली टाइम फ्रेममा पनि हामी त्यही महत्त्वपूर्ण लेभलमा नै छौँ, डिमान्ड जोनमा छौँ। र 15 मिनट्स स्ट्रक्चर हेरिरहँदाखेरि बजारले चाहिँ एउटा लो लगाएर पुल ब्याक फेजमा रहेको, त्यस्तै 5 मिनट्स टाइम फ्रेममा पनि बजार तेज घटिरहेको, बजार एउटा साइडवेज प्याटर्नमा रहेको हुनाले बजारको अहिले मोमेन्टम चाहिँ के छ भनेर हामीले हेर्नुपर्छ। साइडवेज बसिरहेको अवस्थामा देख्न सकिन्छ र जबसम्म 2130 लाई पार गर्दैन तबसम्म मार्केट माथिको लागि हामीले अहिले नयाँ टार्गेट सेट गर्न मिल्दैन। 2130 पार गरिसकेपछि चाहिँ मार्केटले अगाडिको जुन 2200 को लेभललाई यो चोटि चाहिँ ब्रेक गरेर माथितिर जान सक्छ भन्ने हिसाबले हामी अगाडि पनि बढ्न सक्छौँ। यो मेरो एनालाइसिस हजुरहरूलाई सेयर गरेँ। के कस्तो लाग्छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।